सम्पूर्ण वामपन्थी प्रगतिशील शक्तिहरू एकताबद्ध बनून्, यो देशमा बनेको नयाँ संविधानको रक्षा गर्दै यसमा समयअनुकूल आवश्यक परिमार्जन गर्दै यो निर्वाचनमा स्पष्ट बहुमत मात्र होइन दुई तारिक बहुमत ल्याएर यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली कायम गर्दै राजनीतिक स्थिरता र देशलाई समृद्धिको नयाँ युगमा पदार्पण गराउने अपेक्षा नेपाली जनताले गरेका छन्। हो यही आवश्यकता पूर्ति गर्न आज नेपालका प्रमुख दलहरू नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नयाँ शक्ति पार्टी नेपाल हामी एक भएर अगाडि बढ्ने जुन प्रतिबद्धता गरेका छौँ यो एउटा ऐतिहासिक परिघटना बनेको छ र यसले आगामी दिनमा केही महिनाभित्र देशमा बृहत् राजनीति ध्रुवीकरण गरेर देशलाई नयाँ युगमा प्रवेश गराउनेछ। त्यसैले यो ऐतिहासिक अवसरमा म सम्पूर्ण हामी तिनवटै पार्टीका साथीहरू र सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरूमा एकताबद्ध भएर अगाडि बढ्न आग्रह गर्दै यो एकीकरणको जुन प्रक्रिया आजबाट सुरु भएको छ यसलाई पूर्णतामा पुर्याउन बाँकी रहेका अन्य पार्टी समूह र व्यक्तित्वहरूलाई पनि म हार्दिक आग्रह गर्दै तपाईँहरू सबैलाई म हार्दिक धन्यवाद र बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, अभिवादन।